नमस्ते भाइ बहिनीहरू। आजको क्लासमा म इलेक्ट्रिसिटीको बारेमा कुरा गर्न गइरहेको छु। यो धेरै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ पनि छ। र इलेक्ट्रिसिटी भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ त्यहाँ खासमा करेन्ट इलेक्ट्रिसिटीको कुरा गरिरहेका छौँ। तर इलेक्ट्रिसिटीको कुराबाट म स्टार्ट गर्न चाहन्छु, किनभने इलेक्ट्रिसिटी भन्ने वर्ड हेर्दाखेरि इलेक्ट्रोन भन्ने वर्डबाट आएको जस्तो लाग्छ। त्यहाँ इलेक्ट्रिसिटी, इलेक्ट्रोन र इलेक्ट्रोनको कारणले गर्दाखेरि धेरै कुराहरू आउँछ। र इलेक्ट्रोनको चार्जको कारणले के हुन्छ, मोसनको कारणले के हुन्छ हो, त्यसको बारेमा विस्तृत म जानकारी गराउँछु। र त्यसपछि के हुन्छ त भन्दाखेरि यो सिम्पलदेखि धेरै डेप्थसम्म जान्छ र तपाईँहरूले कन्टिन्यू हेरिराख्नु होला। यो भिडियो पनि कन्टिन्यू हेर्नु होला। यसका सिरिजहरू यसपछि आउने भिडियोहरू पनि राम्ररी हेर्नु होला। र हेर्दाखेरि सुरुमा तपाईँहरूले कापी पेनहरू लिएर बस्नु होला। यति भएपछि तपाईँहरूलाई सजिलो हुन्छ। र हामीले यो क्लास गर्दाखेरि के हुन्छ त भन्दाखेरि फटाफट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यो सबै लिस्ट गरेर राखेको छु। तपाईँहरूले हामी यहाँ लेख्दै जाँदाखेरि भिडियो लामो हुन्छ र इन्ट्रेस्टिङ हुँदैन। त्यसले गर्दा म केही स्पेसहरू दिन्छु डिस्क्राइब गरिसकेपछि। त्यसपछि तपाईँहरूले पज गरेर त्यसलाई कपीमा सार्नु होला, कपी गर्नु होला, त्यसलाई पहिले बुझ्नु होला। त्यसरी मैले क्लास स्टार्ट गर्न चाहँदैछु। म सुरु गर्दैछु। यहाँ मैले बनाएको छु। म पहिले सबै कुराहरू म तपाईँहरूलाई भनिदिन्छु, त्यसपछि म तपाईँहरूलाई यता हेरेर लान्छु। र मैले भनिसकेँ, चार्ज जुन इलेक्ट्रोनको चार्ज हुन्छ, त्यो चार्जको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एक किसिमको त्यसमा असर पर्छ। त्यसको खालको स्टडी गर्ने फिजिक्सको एउटा ब्रान्चलाई हामी के भन्छौँ, इलेक्ट्रोस्ट्याटिक भन्छौँ। जुन कुराहरू हामी चार्ज, नेगेटिभ चार्ज, पोजिटिभ चार्जको कारणले गर्दाखेरि हुन्छ, त्यहाँ मोसनको कुराहरू आउँदैन। यदि त्यहाँ मोसनहरू, चार्ज चाहिँ जुन इलेक्ट्रोन्सहरू हुन्छ, त्यो इलेक्ट्रोन चाहिँ मोसनमा आयो भने के हुन्छ त भन्दा त्यहाँ काइनेटिक इनर्जी आउँछ। त्यो काइनेटिक इनर्जी गर्दाखेरि त्यहाँनिर अरू कुराहरू असर पर्छ। त्यसलाई हामी चाहिँ फेरि दुईवटा ब्रान्चमा, जस्तो हामीले के गरेका छौँ भन्दाखेरि यहाँ लेखेको छ रेस्ट चार्ज। रेस्ट चार्जले गर्दा के हुन्छ त भन्दाखेरि त्यसमा असर जुन आउँछ त्यसलाई हामी इलेक्ट्रोस्ट्याटिकमा पढ्छौँ है। त्यसपछि मोसनमा हुन्छ चार्ज इन मोसन। मोसन हुँदाखेरि दुईवटा किसिम हुन्छ। मोसन हुँदाखेरि के त, मोसन भनेको त्यहाँनिर के हुन्छ त भेलोसिटीको कुरा आउँछ। र भेलोसिटी आउँदाखेरि के हुन्छ, युनिफर्म भेलोसिटी आउँछ वा भेरिएबल भेलोसिटी आउँछ। युनिफर्म भेलोसिटी आयो भने त एक्सेलरेसन 0 हुने भयो, किनभने रेट अफ चेन्ज अफ भेलोसिटी द्याट इज 0। र यदि हाम्रो के भन्छ भन्दाखेरि कन्स्टेन्ट भेलोसिटी, युनिफर्म भेलोसिटी आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यसलाई हामी करेन्ट इलेक्ट्रिसिटी, जुन आजको टपिक्समा कुरा गर्दैछौँ। यहाँ पनि हुन त एक्सिलरेटेड हुन्छ। यसको बारेमा केसहरू हेर्ने, हामी अरू केसहरू हेरौँला। र अर्को चाहिँ के हुन्छ त भन्दा, इफ द चार्जहरू चाहिँ के हुन्छ त, चार्ज भनेको चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ भेरिएबल भेलोसिटी भनेको चाहिँ भेलोसिटी चेन्ज भइराख्ने भनेको एक्सिलरेटेड मोसनमा चाहिँ आयो भने के हुन्छ त, हामी त्यसलाई हामी के भन्छौँ त, इलेक्ट्रोम्याग्नेटिजममा पढ्छौँ है। त्यसले गर्दाखेरि यो इलेक्ट्रोस्ट्याटिक एउटा छुट्टै टपिक हो। त्यस्तै इलेक्ट्रोम्याग्नेटिजम अर्को छुट्टै टपिक हो। र करेन्ट इलेक्ट्रिसिटी जुन आजको टपिक हो त्यो पनि छुट्टै टपिक हो। र आजको टपिक्समा हामी करेन्ट इलेक्ट्रिसिटीको कुरा गर्दैछौँ। र करेन्ट इलेक्ट्रिसिटीमा कुरा गर्दाखेरि के हुनु पऱ्यो भन्दाखेरि हाम्रो पहिले ब्रेनमा, हाम्रो दिमागमा के बस्नु पऱ्यो भन्दै इलेक्ट्रोनको कारणले हुने असरको बारेमा हामी पढ्दैछौँ। कस्तो भन्दा विथ युनिफर्म भेलोसिटी भनेको नो एक्सिलरेसनको केसमा हुँदाखेरिको के हुन्छ भन्ने कुराहरू हामी डिस्क्राइब गर्दैछौँ। र तपाईँहरूले सानै क्लासदेखि क्लास 9-10देखि नै पढ्दै आउनुभएको कुरा हो इलेक्ट्रिक करेन्ट। करेन्ट भन्ने बित्तिकै हामी इलेक्ट्रिक करेन्ट बुझ्नुपर्छ, किनभने करेन्ट अरू कुरा हुन्छ, जहाँ भेलोसिटी हुन्छ त्यहाँ करेन्ट हुन्छ। र अहिले हामी कुरा गरिरहेछौँ इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिक करेन्ट भनेको के हो त भन्दा रेट अफ चेन्ज अफ, रेट अफ फ्लो अफ चार्ज है। रेट भनेको कुन त, टाइमसँग 1 सेकेन्डमा कति चार्ज फ्लो भयो त्यसलाई हामी के भन्छौँ, करेन्ट भन्छौँ। र सिम्पली भन्दाखेरि करेन्ट भनेको चार्ज फ्लोन बाई टाइम टेकन है। कति चार्ज फ्लो भयो 1 सेकेन्डमा भन्ने कुरा गर्दाखेरि यसको युनिटको कुरा तपाईँलाई थाहा छ। यसमा के हो त भन्दा माथि चार्जलाई हामी कोलममा नापिन्छ र टाइमलाई सेकेन्डमा नापिन्छ। त्यसले गर्दा कुलम पर सेकेन्ड यसको चाहिँ के हुन्छ भन्दाखेरि युनिट हो। तर यसलाई चाहिँ के हुन्छ भन्दा यसलाई कम्प्लेक्स, यसलाई सिम्प्लिफाई गरेर के हो त एम्पियर राखिएको छ। हामी करेन्टलाई एम्पियरमा नापिन्छौँ। र हेर्दाखेरि चाहिँ यो कुलम पर सेकेन्ड छ। यो चाहिँ डिराइभ युनिट हो कि भन्ने जस्तो लाग्छ, तर यो चाहिँ के हो त भन्दा फन्डामेन्टल युनिट हो। किनभने पछिल्लो समयमा के हो त भन्दा 7वटा फन्डामेन्टल युनिट्सहरूको डेभलप भएको छ। त्यसमध्ये पनि एम्पियर एउटा
युनिट हो है त। अब यसको अर्को कुरा हेर्दै स्केलर र भेक्टरको कुरा गर्दाखेरि हामीले सानैदेखि क्लास सायद 9-10 देखि नै पढ्दै आएको कुरा के भन्दाखेरि जुन फिजिकल क्वान्टिटीको म्याग्निट्युड र डिरेक्सन दुइटै छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि भेक्टर क्वान्टिटी भन्ने गरेका छौँ हो। यसमा पनि के हुन्छ त म्याग्निट्युड हुन्छ नि, किनभने 2 एम्पियर 5 एम्पियर 10 एम्पियर यो करेन्टको म्याग्निट्युड हो। डिरेक्सन पनि हुन्छ हैन, करेन्ट कताबाट फ्लो हुन्छ हाई पोटेन्सियल रिजन टु लो पोटेन्सियल रिजन है, त्यसले गर्दाखेरि यहाँ डिरेक्सन पनि हुन्छ। तर यति हुँदाहुँदै पनि यसलाई हामी के गर्दैनौँ भेक्टर क्वान्टिटीमा राख्दैनौँ, किन भन्दाखेरि भेक्टर क्वान्टिटी हुनलाई म्याग्निट्युड डिरेक्सन मात्रै भएर पनि हुँदैन। के हुनु पर्यो भन्दा हामीले के गर्नु पर्यो भेक्टर अल्जेब्रालाई फलो गर्नु पर्यो भनेको यसले प्रोपरली के त भेक्टरको रुल जुन हुन्छ एडिसन रुल भेक्टर्स ल अफ एडिसन भन्छ, त्यसमा हामी क्लास 11 मा पढाएका छौँ के भन्दाखेरि ट्रायंगल ल पोलिगन ल है विभिन्न किसिमका लहरू त्यसलाई हामी फलो भएन भने पनि म्याग्निट्युड र डिरेक्सन दुइटै हुँदाखेरि पनि त्यसलाई हामी के गर्न सक्दैनौँ भेक्टर क्वान्टिटीमा राख्न सक्दैनौँ है। माथिल्लो क्लासमा तपाईहरुले प्लस 2 सकेपछि माथि प्योर साइन्समा जानु भने यसलाई टेन्सर भनेर पढ्ने गरिन्छ र हाम्रो अहिले चाहिँ त्यसमा कुनै सिलेबसमा टेन्सर भन्ने चाहिँ छैन। तर पनि हामीले के भन्नु भन्दा अप्सनमा जाँदाखेरि पहिलोचोटि के भन्नु पर्यो भन्दाखेरि यो स्केलर हो कि भेक्टर हो भन्दाखेरि हामीले स्केलरै राख्नुपर्छ। यदि अप्सनमा के त भन्दा टेन्सर पनि छ भने हामीले टेन्सरमा टिक लाउनु पर्छ, यदि छ भने, छैन भने स्केलरमै लाने, भेक्टरमा जाने कुरो भएन। किनभने यहाँ एउटा एक्जाम्पल हेरौँ, तपाईहरुले यो किर्चोफ्स लमा पढ्नु भएको होला फर्स्ट ल, अथवा पढ्नुहुन्छ भने त्यसमा नि के लेखेको छ भन्दाखेरि करेन्ट यताबाट आयो जक्सनमा 4-5 जक्सनमा आयो त्यतैबाट जान्छ भने चाहिँ यहाँनिर जस्तो भेक्टर लमा चाहिँ a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा समथिङ रिजल्टेन्ट भेक्टरको हाम्रो ल अफ के भन्छ भेक्टर एडिसनमा तपाईहरुले पढ्नु भएको होला, सेकेन्ड च्याप्टरमै छ। त्यसमा चाहिँ के हुन्छ त भन्दा त्यहाँ cos थीटा यिनीहरुको जस्तो यहाँ एक्जाम्पल दिएको छ, एउटा आयो करेन्ट I1 भनेको 3 एम्पियर, अर्को I2, यिनीहरु बीच एंगल कति भयो त भन्दा 45 डिग्री छ र यताबाट जाँदाखेरि चाहिँ यसको रिजल्टेन्ट हुनुपर्नेमा भेक्टर रुललाई चाहिँ अवे गर्ने हो भने यो एंगल पनि चाहिँ के हुन्छ त भन्दा एउटा चाहिँ यसको म्याग्निट्युड जुन हाम्रो रिजल्टेन्ट जुन हुन्छ त्यसको चाहिँ भ्यालुको लागि चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। तर यसमा चाहिँ के भन्दा रहँदैन, जति नै एंगल भए पनि 3 एम्पियर 5 एम्पियर यता चाहिँ 3 र 5 जोडेपछि 8 एम्पियर, यहाँ एंगल जति होस् प्यारलल आओस् जताबाट आयोस् त्यसको केही फरक पर्दैन। मतलब यसले भेक्टर रुललाई मान्दैन, नमानेपछि के हुन्छ त म्याग्निट्युड पनि छ डिरेक्सन पनि छ तर पनि यो के हुन्छ त भेक्टर क्वान्टिटी होइन, के त स्केलर क्वान्टिटी। यदि त्यसमा अरु पनि कुराहरु छन् भने अप्सन छ भने टेन्सर छ भने टेन्सर हाम्रो कोर्समा चाहिँ छैन। अरु एक्जाम्पलको कुरा गर्नुहुन्छ भने तपाईहरुले क्लास 7 8 नै पढ्नु भएको होला, प्रेसरमा हामीले फोर्स लाउँछौं, एरिया पनि हुन्छ, त्यहाँ डिरेक्सन पनि हुन्छ है। अनि फोर्स भनेको चाहिँ म्याग्निट्युड, फोर्स प्रेसर इज इक्वल टु फोर्स अपन एरिया, त्यसले गर्दा म्याग्निट्युड पनि दिन्छ डिरेक्सन पनि दिन्छ। डिरेक्सन भनेको हामीले प्रेसर दिँदाखेरि, तर त्यसले पनि के गर्दैन भन्दाखेरि इट डज नट अवे द भेक्टर अल्जेब्रा, दैट्स व्हाई त्यो पनि के हुन्छ स्केलरै हो र अप्सन दियो भने टेन्सर हो। र अब करेन्ट चाहिँ के हुन्छ त भन्दा धेरै किसिमको हुन्छ, त्यसमध्ये अहिले डिस्कस गरेको 2 किसिमको, जस्तो इन्स्टेन्टेनियस करेन्ट र एभरेज करेन्ट। जस्तो एउटा तारमा चाहिँ 0 सेकेन्डदेखि 5 सेकेन्ड भित्रमा कति करेन्ट फ्लो भयो भन्दाखेरि एभरेजमा कहिले बढी कहिले कम त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ के त भन्दा इनिशियल फाइनलहरुको जोडेर डिभाइड बाइ कति नम्बर हो त्यसलाई गर्यो भने हामी एभरेज करेन्ट पाउँछौं, त्यसलाई हामी आई एभरेज भन्छौं। र अर्को इन्स्टेन्टेनियस भनेको त्यो पोइन्टमा त्यो सेकेन्डमा, जस्तो इन्स्टेन्टेनियस यहाँ हामीले पहिले डिस्क्राइब गरौँ अनि एक्जाम्पल म बुझाउने ट्राई गर्छु। आई एभरेज भनेको जस्तो यो तारमा चाहिँ डिक्यू भनेको चेन्ज करेन्ट कति फ्लो भयो त्यो टाइममा, र टी डेल टी भनेको चाहिँ के भन्दा टाइम डिफरेन्स इन टाइम। त्यसले गर्दाखेरि एभरेज आई एभरेज भनेको डिक्यू डेल क्यू बाई डेल क्यू है। अब यो हिसाब गर्दै जाँदा तपाईहरुले बुझ्नुहुन्छ। र इन्स्टेन्टेनियस करेन्ट भनेको कस्तो भन्दाखेरि डिक्यू बाई डिटी, यो कस्तो भने यो तपाईहरुले म्याथमेटिकली हेर्नु होला। अहिले म एकछिन भरे पज गरेर तपाईहरुले के गर्नु पर्यो त्यसलाई तपाईहरुले कपीमा सार्नु होला। र अहिले म यो धेरै विद्यार्थीले कन्फ्युज हुने भनेको आई एभरेज करेन्ट र इन्स्टेन्टेनियस करेन्टमा धेरै विद्यार्थीहरुको कन्फ्युज हुन्छ। म एउटा एक्जाम्पल दिउँ, जस्तो एउटा व्यापारीले
इन्कम चाहिँ 1 महिनामा कति गर्छ भन्दाखेरि चाहिँ जस्तो कहिले एक दिनमा कुनै दिन राम्रो व्यापार हुन्छ, कुनै दिन नहोला, कुनै दिन घाटा होला। ओभरअल 1 महिनाभरिको चाहिँ उसको इन्कमलाई चाहिँ टोटल 30 डेले डिभाइड गर्यो भने ओभरअल उसको इन्कम आउँछ। त्यसलाई एभरेज इन्कम भनौँ न मन्थली 1 डेको। भने कुनै दिन उसले राम्रो व्यापार गर्न सक्छ। त्यो दिनको जसको व्यापार के हो भन्दा त्यो इन्स्टेन्टेनियस व्यापार हो। त्यसले गर्दा त्यसरी बुझ्नुपर्छ। जस्तो त्यो दिन धेरै फाइदा भयो भने त्यो चाहिँ उसको इन्स्टेन्टेनियस व्यापार चाहिँ धेरै फाइदा भयो त्यो दिनको लागि। भने जस्तै इन्स्टेन्टेनियस भेलिडिटीको 2 सेकेन्डमा, 5औं सेकेन्डमा, तेस्रो सेकेन्डमा, 18औं सेकेन्डमा कति करेन्ट फ्लो भयो त्यसलाई हामी के भन्छ इन्स्टेन्टेनियस भेलिडिटी भन्छौँ। सरी, इन्स्टेन्टेनियस भेलिडिटीको पनि कुरा आउँछ, इन्स्टेन्टेनियस करेन्ट भन्छौँ। जस्तो गाडीहरूमा लेखेको हुन्छ, मोटरसाइकलमा त्यहाँ डिजिटलमा लेखेको हुन्छ 60-70 किलोमिटर पर आवर भन्ने कुरा आउँछ। एकैछिनमा झर्छ, त्यो चेन्ज भइरहेको छ, त्यो इन्स्टेन्टेनियस भेलिडिटी है। जस्तो यो पनि इन्स्टेन्टेनियस करेन्ट हो। र हामीले यति कुराहरू मैले भने, तपाईँहरूले यसलाई पज गरेर सार्नु होला। समग्र फेरि भन्दैछु, रेस्टको कारणले हुने चार्ज, रेस्टको कारणले हुने जुन असरको बारेमा अध्ययन गर्ने हाम्रो फिजिक्सलाई के भन्छौँ इलेक्ट्रोस्ट्याटिक भन्छौँ। र मोसनको कारण दुईटा हुन्छ, एउटा रेगुलर स्पिडमा जाने मोसन हुन्छ र एउटा के भन्छ एउटा चाहिँ युनिफर्म स्पिड जहाँ एक्सिलरेसन हुँदैन, त्यसलाई हामी चाहिँ अहिले करेन्ट इलेक्ट्रिसिटीमा कुरा गर्छौँ। र जसमा एक्सिलरेसन हुन्छ करेन्टको जुन इलेक्ट्रोनको अथवा करेन्टको एक्सिलरेसन हुन्छ त्यसमा हामी के भन्छौँ इलेक्ट्रोम्याग्नेटिजम भन्छौँ। र हामी अहिले केही इक्जाम्पल्सहरू हेरेर तपाईँहरूले क्लियर गर्नुहुन्छ। इक्जाम्पल्सतिर जाउँ है त। मैले इक्जाम्पल दुईवटा लिएको छु यहाँ। पहिलो क्वेसन हाम्रो इक्जाम्पलमा के भनेछ भने यो एनइबीमा अहिले आउने क्वेसन सोधिरहेको प्याटर्न हो। अहिले पहिले सोधेको थिएन, अहिले त्यस्तो खालको प्याटर्नमा सोधिरहेको छ। र क्यू इजिकल टु t² प्लस 3t प्लस 2 दिएको छ। र फाइन हामीले इन्स्टेन्टेनियस करेन्ट t 4 सेकेन्डमा 4 सेकेन्डमा हामीले इन्स्टेन्टेनियस करेन्ट पत्ता लगाउनु पर्यो। र अर्को चाहिँ आई एभरेज करेन्ट कतिखेर भन्दा 0 to 3 सेकेन्ड भित्रमा एभरेज करेन्ट कति हो भन्ने पत्ता लगाउनु पर्यो है त। र अर्को इक्जाम्पल दिएको छ आई इजिकल टु t² प्लस 1 फाइन्ड द क्यू चार्ज, हामीले चार्ज पत्ता लगाउनु पर्यो त्यो कन्डक्टरमा बिट्विन 0 to 3 सेकेन्ड भित्रको। अनि फाइनल नम्बर अफ इलेक्ट्रोन्स द्याट फ्लोज इन दिस टाइम, त्यो समयमा कतिवटा इलेक्ट्रोन्स फ्लो भयो। र तपाईँहरूलाई थाहा छ एउटा इलेक्ट्रोन क्वान्टाइजेसन अफ चार्ज पढ्नु भएको होला। एउटा इलेक्ट्रोनको चार्ज कति हुन्छ 1.6 × 10⁻⁻19 कुलम हुन्छ। यो कुराहरू हामी यहाँ युज गर्छौँ। पहिलोतिर म गएँ, हाम्रो दिएको छ इन्स्टेन्टेनियस करेन्ट निकाल्नु पर्ने। हामीलाई थाहा छ फर्मुला आई इन्स्टेन्टेनियस भनेको कति हो भन्दाखेरि dq/dt होइन त। dq/dtमा हाम्रो टीले हाम्रो के त भन्दा डेरिभेटिभ गर्नु पर्यो माथि t² को हामीलाई थाहा छ 2t हुन्छ। मैले यहाँ सिम्पली तरिकाले गएँ d/dt तपाईँले पढे जस्तै यो के त t² प्लस 3t प्लस 2 आयो है त। यहाँ कति भयो त भन्दाखेरि t² को 2t प्लस 3t को चाहिँ 3 मात्रै आयो 11, अनि यो 2 को चाहिँ 0 भयो। त्यसो भए हाम्रो के त भन्दा एट 4 सेकेन्ड t इजिकल टु 4 सेकेन्ड भनेको हुनाले आई इन्स्टेन्टेनियस कति हुन्छ त भन्दाखेरि 2 × t को ठाउँमा कति राख्नु पर्यो 4 प्लस यहाँ कति भयो 3 आयो भनेको चाहिँ 4 दुना 8 9 10 11। ल 11 के भयो त भन्दाखेरि एम्पियर करेन्ट आयो भन्ने केही गडबड त भएको छैन नि, हेर्नुहोस् है। t² 2t प्लस 3 t छैन, गडबड नहोला 2t। ओके, यो हाम्रो कति भयो त 11 एम्पियर करेन्ट चाहिँ के भयो त फ्लो भयो। कस्तो खालको करेन्ट इन्स्टेन्टेनियस करेन्ट 4 सेकेन्डमा। र अब हामी के त एभरेज करेन्ट निकाल्दैछौँ। र एभरेज करेन्टको लागि तपाईँहरूलाई फर्मुला थाहा छ, अघि लेखिसकेको छ डेल q/dt है। डेल q/dt भनेको चाहिँ कति भन्दाखेरि पहिले हामीले के निकाल्नु पर्यो, क्यू हामीले सानो क्यू चलाएका छौँ, ठिकै छ केही छैन।
क्यु एट 3 देखि 0 सम्म क्यु एट 3 सेकेन्डको माइनस क्यु एट कति सेकेन्डको राख्नु पर्यो 0 सेकेन्डको राख्नु पर्यो 0 सेकेन्डको राख्नु पर्यो काम हुने डेल्टी भनेको 3 सेकेन्डमा 0 सेकेन्ड घटाउनु पर्यो हैन टेम्परेचर डिफरेन्स सरी टाइम डिफरेन्स अब कति भयो त भन्दा यसलाई निकाल्नु पर्यो यो एट 3 सेकेन्डमा हामीले 3 राखेर हेर्ने यहाँ मैले माथि गर्दैछु क्यु 3 सेकेन्डमा निकालौँ 3 टी को ठाउँमा हामीले के गरौँ 3 स्क्वायर प्लस कति छ 3t 3 इन्टु 3 अनि प्लस यो 2 राख्नु पर्यो है कति भयो त 3 तिया 9 प्लस 3 तिया 9 प्लस 2 कति भयो 9 9 18 19 20 20 कोलम चार्ज आयो है त्यहाँ माथि अब क्यु एट 0 मा हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ 0 यहाँ पनि 0 अनि यहाँ 2 आयो ठीक छ क्यु एट 0 मा कति हुने भयो त 0 स्क्वायर प्लस 3 इन्टु 0 प्लस 2 आयो कति भयो त यो सबै 0 भयो यहाँ 2 आयो 2 कोलम आयो अब यहाँनिर राख्ने यहाँ फिलअप गर्ने यहाँ 20 कोलम आयो माइनस कता गयो 2 कोलम आयो अनि मुनि 3 आयो कति आयो 18 कोलम आयो कि कति आयो कहाँ मुनि 3 आयो भनेपछि 6 एम्पियर करेन्ट चाहिँ एभरेज करेन्ट रहेछ यो एभरेज हो है इन्स्टेन्टेनियस करेन्ट कति रहेछ 11 एम्पियर रहेछ कसरी नाप्ने यी हामीले फर्मुला dq by dt एभरेज डेल q by डेल t जुन 3 - 2 गर्यौं टाइम डिफरेन्स जुन छ त्यसलाई हामी कुरा गर्यौं यो हाम्रो भयो अब एभरेज र इन्स्टेन्टेनियस कसरी बुझ्ने भन्दा जस्तो एउटा एक्जाम्पल हाम्रो ग्राफ नै लिऊ न यसरी हामीले टाइम यताबाट लियौं करेन्ट हाम्रो जुन चाहिँ करेन्ट होस् जाँदाखेरि कुनै पनि टाइममा चाहिँ यसरी करेन्टको भेरिएसन हुन सक्छ जस्तो 1 सेकेन्डमा एउटा होला 2 सेकेन्डमा अर्को होला 3 सेकेन्डमा अर्को खालको होला जुन हामीले यसरी केही खालको भेरिएसनहरु आउन सक्छ यस्तै सिधै जानुपर्छ भन्ने पनि छैन यस्तो खालको चाहिँ एउटा एक्सप्रेसन आउँछ र सेकेन्ड नम्बरमा तपाईले बुझ्नुभयो यसलाई पज गरेर हेर्नु होला फेरि अर्को छ क्वेशन नम्बर 2 को लागि चाहिँ हाम्रो दिएको छ गिवन के त भन्दा गिवन छ I = t² + 1 छ है अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि कति चार्ज फ्लो भयो अनि त्यहाँ कतिवटा इलेक्ट्रोन छ भन्ने निकाल्नु पर्ने भएको हुनाले हामीले यो फर्मुलालाई अब हामी 0 देखि 3 दिएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि करेन्ट लाउनु पर्यो यहाँ कतातिर भयो I = कति भयो त dq by dt हुने भयो हैन त त्यसै dq = कति हुने भयो त भन्नु त I dt हुने भयो हैन त्यसै अब हामीले चार्ज निकाल्नु पर्यो इन्टिग्रेसन गर्ने हो सो q = कति हो इन्टिग्रेसन गर्ने हो dq लाई र यसलाई हामी पनि गर्नु पर्यो I dt लाई पनि इन्टिग्रेसन कति सम्म गर्ने भन्दाखेरि I dt कति सम्म इन्टिग्रेसन गर्ने भन्दाखेरि हेर्नुस् है t को t मा छ हाम्रो त्यसले गर्दा 0 देखि कति छ 3 सेकेन्ड त्यसै 0 देखि 3 सेकेन्डमा हामीले के गर्नु पर्यो इन्टिग्रेसन गर्नु पर्यो I को भ्यालु हामीलाई थाहा छ यो जुन हामी यहाँ भ्यालु राख्छौं त्यसै कति हुने भयो त 0 3 I को भ्यालु यहाँ I को भ्यालु t² + 1 भयो अनि dt भयो इन्टिग्रेसन गर्न सबैलाई आउँछ मैले बक्स बनाए एउटा इन्टिग्रेसन गरेको कति भयो त यो t को पावर 2 मा 1 जोडे 3 भयो काम अनि 2 + 1 भयो क्यार है प्लस के होला 1 को t होला अरु केही त नहोला अनि यहाँ हाम्रो 0 देखि 3 सम्म गर्ने यसलाई मिलाउने हो भने कति हुन्छ t को पावर क्यूब भयो काम अनि 3 प्लस t अब यस्तो खालको आयो र अब हामी के गर्ने गरेका थियौं भन्दाखेरि 3 को भ्यालु राख्ने त्यसपछि 0 को भ्यालु 0 राख्दा सबै 0 हुन्छ त्यसमा केही समस्या अनि घटाउने गर्ने गरेका थियौं त्यसको 3 को पावर क्यूब भयो काम अनि 3 प्लस यहाँ t मा 3 राख्नु पर्यो यसमा चाहिँ के गराउनु पर्यो भन्दाखेरि
0 को पावर क्यूब यो गर्नु परेन खास त त्यही पनि गरिहालौँ प्लस 0 हुने भयो कति हुने भयो त 3 त्यहाँ 9 त्यहाँ 27 का मुनि 3 प्लस 3 यो गडबड भएको छैन नि छैन माइनस 0 कति हो 27 भनेको 9 त्यहाँ 27 9 प्लस 3 माइनस 0 भनेको 9 10 11 12 के हो त यो कुलम यसलाई चाहिँ हामी चार्ज निकाल्नु पर्ने यहाँ क्युब गरेको हुनाले सो यो कुलम आयो 12 कुलम चार्ज गएछ भन्ने बुझ्नु पर्यो अब अर्को यिनीहरु एउटा क्वेशन के छ भन्दा फाइन्ड द नम्बर अफ इलेक्ट्रोन्स दैट फ्लोज इन दिस टाइम त्यसै नम्बर अफ के त इलेक्ट्रोन्स कति फ्लो भएको छ भन्ने कुरा निकाल्नलाई हामीले थाहा छ क्वान्टाइजेसन एउटा चार्जमा कति इलेक्ट्रोन्स छ q = प्लस माइनस ne q निस्क्यो 12 = प्लस माइनस n भनेको n नै भयो यहाँ प्लस माइनस लेख्नु परेन अब यो माइनसले सपोज क्यान्सल गरिदियो अरे नम्बर त माइनसमा आउने कुरो भएन सपोज इलेक्ट्रोनको चार्ज तपाईलाई थाहा छ 1.6 × 10 को पावर माइनस 19 आयो र n = कति भयो त भन्दाखेरि गडबड त भएको छैन 12 का मुनि 1.6 × 10 को पावर माइनस 19 आयो माथि गयो प्लस यसलाई गर्दाखेरि तपाईले क्याल्कुलेटर गर्नु होला 7.5 × 10 को पावर 19 वटा इलेक्ट्रोन्सहरु चाहिँ फ्लो हुने रहेछ भन्ने बुझ्नुपर्छ धेरै लार्ज नम्बर अफ इलेक्ट्रोन्स चाहिँ फ्लो भएको हुने रहेछ भन्ने कुरो बुझ्नु पर्यो र अब हामी एउटा यो सामान्य कन्सेप्चुअल कुराहरु हामीले गर्यौं र अब हामी एउटा टपिक्समा कुरा गर्छौं ड्रिफ्ट भेलोसिटी त्यसको बारेमा कुरा गरेर त्यसका केही न्यूमेरिकलहरु गर्छौं है त अब यहाँ कुरा गर्दै छौं ड्रिफ्ट भेलोसिटीको बारेमा एकदम इम्पोर्टेन्ट कुरा छ र हामीले यसलाई चाहिँ के भनेका छौं भने इलेक्ट्रोन ग्यास मोडलको आधारमा चाहिँ यसलाई चाहिँ हामी डिफाइन गरौँ है त हेरौँ है जस्तो मैले यहाँ अहिले एउटा एक्सटर्नल वायर लिएको छु है कन्डक्टर त्यसमा चाहिँ इलेक्ट्रोनहरु कसरी कुन भेलोसिटीमा कुदिरहेछन् भन्ने कुराहरु गरिरहेका छौं मानौ यो अहिले कहीं जोडेको छैन मैले चित्र बनाइसकेको छु किनभने यो सजिलो पार्नलाई एउटा कन्डक्टर छ र यसलाई चाहिँ हामी आइसोलेटेड छ यहाँ कहीँसँग कनेक्टेड छैन त्यसमा चाहिँ के हुन्छ भने हामीले एउटा एक्सटर्नल इलेक्ट्रिक फिल्ड हामीले एक्सटर्नल राख्ने हो भने के हुन्छ त भन्दाखेरि यहाँ भएका फ्री इलेक्ट्रोन्सहरु यता र यता कुद्ने हुन्छ र चार्जहरु पनि डिस्ट्रिब्युट हुन्छ र यो कहीँ कनेक्टेड छैन खाली एक्सटर्नल के रे भन्दा यो आइसोलेटेड छ त्यसले गर्दाखेरि मानौ इलेक्ट्रोनहरु यता कुदिरहेछ अरे मानौ नेगेटिभ चार्ज यता आएर एकुमुलेट भयो र पोजिटिभ चार्जहरु यता आएर एकुमुलेट भयो र्यान्डमली कुदिरहेको छ इलेक्ट्रोन्सहरु तर के हो त भन्दाखेरि यसको जुन एभरेज भेलोसिटी भनौं न एभरेज भेलोसिटी चाहिँ यो के हुन्छ त भन्दाखेरि 0 हुन्छ किन भन्दाखेरि यहाँ सिंगल इलेक्ट्रोनको जे भेलोसिटी भनेको तपाईहरुलाई थाहा छ डिस्प्लेसमेन्ट अपन टाइम टेकन त्यसले गर्दा सपोज एउटा इलेक्ट्रोन यहाँबाट यहाँ गयो यहाँबाट यहाँ आयो फेरि यहाँ आयो फेरि यहाँ आयो यहाँबाट यसको इनिशियल देखि फाइनल जुन बीचको चाहिँ डिस्टेन्स त धेरै नै भयो तर के हुन्छ त भन्दाखेरि डिस्प्लेसमेन्ट जुन सर्टेस्ट डिस्टेन्स बिट्विन इनिशियल र फाइनल पोइन्टहरु बीचको सर्टेस्ट डिस्टेन्स चाहिँ नेग्लिजिबल हुन्छ त्यसले गर्दाखेरि यसको चाहिँ के हुन्छ त भन्दा एभरेज भेलोसिटी 0 हुन्छ तर एभरेज स्पिड चाहिँ 0 हुनुपर्छ भन्ने छैन स्पिड भनेको डिस्टेन्स बाइ टाइम टेकन यो तपाईहरुले बुझ्नुहुन्छ एउटा सिंगल इलेक्ट्रोनको पनि के हुन्छ त यहाँनेरि एभरेज भेलोसिटी 0 हुन्छ तर स्पिड चाहिँ एभरेज स्पिड चाहिँ 0 नहुन पनि सक्छ मैले यहाँ लेखेको छु र्यान्डम भेलोसिटी अब यहाँ के हुन्छ त भन्दा इलेक्ट्रोनहरु किन र्यान्डमली कुदिरहेका छन् भन्दाखेरि यहाँ त एक्सटर्नल कुनै सोर्सहरु लागेको छैन मानव अहिले आइसोलेटेड छ भने यहाँनेरि के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन्सहरु तपाईहरुले हिटमा पढ्नु भएको होला हिट टेम्परेचर डिफरेन्सको कारणले थर्मल भेलोसिटी हुन्छ जस्तो मानौ यहाँ तपाईको यहाँ 25 डिग्री छ अरे है त्यसपछि बाहिर त कुनै टेम्परेचर यो भन्दा बढी 28 30 डिग्री सेल्सियस छ अरे माथि भने यिनीहरु बीचको चाहिँ टेम्परेचर ग्यापको कारणले गर्दा डिफरेन्सको कारणले इलेक्ट्रोनहरु र्यान्डमली मुभ भइरहेको हुन्छ
ऱ्यान्डमली मुभ हुँदाखेरि पनि त्यहाँनिर के हुन्छ त नेट जुन हुन्छ नेट के भन्छ एभरेज नेट भेलोसिटी भनौँ न त्यो चाहिँ 0 हुन्छ। अब हामीले के गर्यौँ भन्दाखेरि यसरी गर्दाखेरि यहाँ नेगेटिभ चार्जहरू यता आयो, सपोज यता पोजिटिभ चार्जहरू एकुमुलेट भयो, कुद्न पाएको छैनौँ। अब हामीले के गर्यौँ भन्दा यसलाई हामी एक्सटर्नल सोर्ससँग यसरी सपोज जोड्ने बित्तिकै सपोज यहाँ हामीले ब्याट्री लगाएका छौँ, पोजिटिभ र नेगेटिभ यसरी यहाँ एउटा चाहिँ स्विच जोडेका छौँ र यसरी हामीले तार जोडेका छौँ। डाटा मैले बनाएको चाहिँ डाटा बनाउनु त होइन, यसलाई चाहिँ सिधा बनाउने हो, तर यहाँ अलिकति बुझाउनु मात्रै ट्राई गरेको। र हामीले के गर्ने कनेक्टिङ वायरहरू चाहिँ जोडिसकेपछि के हुन्छ त भन्दा चार्जको एकुमुलेसन चाहिँ बन्द हुन्छ र यतिखेर जब हामीले कहीँ जोडेका थिएनौँ त्यतिखेर चाहिँ थर्मल भेलोसिटी एकदम ऱ्यान्डमली फास्ट कुदिरहेको हुन्छ इलेक्ट्रोन्सहरू, तर नेट चाहिँ एभरेज भेलोसिटी चाहिँ 0 हुन्छ, तर कुद्न चाहिँ ऱ्यान्डमली मोसनमा हुन्छ। त्यतिखेर कति एभरेज, त्यसलाई हामी थर्मल भेलोसिटी भन्छौँ, त्यसलाई ड्रिप भेलोसिटी भन्दैनौँ। तर के हुन्छ त भन्दा यिनीहरू यता ठोकिँदाखेरि के हुन्छ उनीहरूको इनर्जी लस हुन्छ र पछिल्लो समयमा उनीहरू के हुन्छ त एभरेजमा धेरै स्लोली कुदिरहेको हुन्छ। यसको बारे हामी कुरा गर्छौँ। र यो तार जोड्नुभन्दा पहिले टेम्परेचर डिफ्रेन्सको कारणले गर्दा यसलाई थर्मल भेलोसिटी 10⁴ देखि 10⁵ मिटर पर सेकेन्ड धेरै हाई स्पिडको के हुन्छ त चार्जहरू कुदिरहेको हुन्छ इलेक्ट्रोन्सहरू। र अब के हुन्छ त भन्दा तार जोड्ने बित्तिकै चार्ज एकुमुलेसन रोकिन्छ र इलेक्ट्रोन्सहरू के हुन थाल्छन् भन्दाखेरि अब मुभ हुन, यो ब्याट्रीले सेलले के गर्छ त भन्दा इलेक्ट्रोन्सलाई बसी खान दिँदैन, इलेक्ट्रोन्सलाई कुदाइराख्छ भने एक्सिलरेटेड गरिराख्छ। त्यसो इलेक्ट्रोन्सहरू यहाँ अब के हुन्छ त मुभ हुन थाल्छ र यतिखेर यदि हामीले आइसोलेट राख्ने हो भने यसको थर्मल भेलोसिटी कति अरे धेरै हाई 10⁴ देखि 10⁵ मिटर पर सेकेन्ड धेरै नै हाई स्पिडमा कुदेको हुन्छ। तब यति हुने बित्तिकै के हुन्छ इलेक्ट्रोनहरू एक्सिलरेट हुन थाल्छन् अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यहाँनिरको इलेक्ट्रोन्सहरू भेलोसिटी घट्ने बढ्ने भइरहेको हुन्छ, किनभने यहाँ ठोकिने भइरहेको हुन्छ र घट्ने बढ्ने भइरहेको हुन्छ, जुन हामीले यो कुरा छ। अब घट्ने बढ्ने भइराख्दा यता ठोक्यो उता ठोक्यो उनीहरूको इनर्जीहरू लस हुँदै गएर लास्टमा उब्रेर एउटा थोरै भेलोसिटी, सानो खालको भेलोसिटी जुन इलेक्ट्रोन्सहरूले गेन गर्छ त्यो भेलोसिटीलाई हामी ड्रिप भेलोसिटी भन्छौँ। यो चाहिँ धेरै सानो हुन्छ। थर्मल भेलोसिटी धेरै ठुलो भयो, अघि हामीले कुरा गरिसक्यौँ, र ड्रिप भेलोसिटी धेरै सानो हुन्छ। यो झन्डै ड्रिप भेलोसिटी हामीले भनेका छौँ स्मल भेलोसिटी इन द डिरेक्सन अपोजिट टु एक्सटर्नल इलेक्ट्रिक फिल्डको अपोजिटमा या यताबाट अपोजिटमा चाहिँ कुद्ने धेरै सानो खालको भेलोसिटी 10⁻⁻⁴ मिटर पर सेकेन्डको भेलोसिटीलाई हामी के भन्छौँ ड्रिप भेलोसिटी भन्छौँ है। अब ड्रिप भेलोसिटीको म्याथमेटिकल एक्सप्रेसन अहिले कुरा गरौँला। र ड्रिप भेलोसिटीको कुरा गर्दाखेरि दुईवटा कुरा चाहिँ यहाँ आउँछ, एउटा फ्री पाथ र एउटा रिल्याक्सेसन टाइम भन्ने हुन्छ। जस्तो यहाँ हामीले कुरा गरेँ, यहाँभित्रको मैले कुरा गरेँ, एउटा यो पोइन्ट यहाँदेखि यहाँ फेरि यहाँ यसरी कुद्दाखेरि फेरि यहाँ कता कुद्दाखेरि दुईवटा सक्सेसिभ कोलिजनहरू, सपोज यी दुईवटा बिच कोलिजनको कुरा गरौँ, यो यहाँभित्रको कुरा गरिरहेको छ इलेक्ट्रोनहरू ऱ्यान्डमली कुदिराख्दाखेरिको यो पोइन्टदेखि यो पोइन्टसँग कुद्दाखेरि जुन डिस्टेन्स हुन्छ नि मिन डिस्टेन्स, यसलाई हामी चाहिँ के भन्छ त भन्दा फ्री पाथ भन्छौँ। हामीले लेखेका छौँ डिस्टेन्स बिट्विन टु सक्सेसिभ कोलिजन, सक्सेसिभ भनेको फेरि नजिकको, त्योभन्दा धेरै कोलिजनहरू हुन्छ नि, कन्जुकेटिभ र सक्सेसिभ भनौँ न, यहाँनिरबाट यहाँ थुप्रै छन्, तर कुनै दुईवटा एकदम नजिकको कन्जुकेटिभ र नजिकको सक्सेसिभ कोलिजनहरू बिचको डिस्टेन्सलाई हामी फ्री पाथ भन्छौँ। र यस्ता फ्री पाथहरू धेरै हुन्छन्, सबैको आफ्नो आफ्नो फरक हुन्छ, अलिअलि फरक होला, तिनीहरूको सबै एभरेजलाई हामी मिन फ्री पाथ भन्छौँ। त्यसलाई ल्याम्दाले जनाउँछ, ल्याम्दाले। त्यसले गर्दा ल्याम्दा चाहिँ मिन फ्री पाथ कसरी निकाल्ने भन्दाखेरि λ1 + λ2 + λn कतिवटा छ त्यसलाई डिभाइड बाई n गर्यो भने के हुन्छ मिन फ्री पाथ आउँछ। त्यस्तै अर्को एकदम इम्पोर्टेन्ट टाइम भनेको रिल्याक्सेसन टाइम भनेको, जस्तो यो ठोकेर यहाँबाट चाहिँ अर्को यहाँ ठोकिँदाखेरि जुन हुन्छ यहाँनिरबाट जुन के भन्छ
टाइम एउटा ठोक्किनेदेखि अर्को ठोक्किने बिचको टाइम जुन त्यतिखेर ठोक्किन पाउँदैन, मतलब त्यतिखेर रेस्टमा अवस्था आउँछ, इलेक्ट्रोन्सहरू रिल्याक्स गर्न पाउँछन्, त्यो अवस्थाको टाइमलाई भन्छ धेरै सर्ट पिरियड हुन्छ यो। किनभने स्पिड तपाईँलाई थाहा छ, यो स्पिडमा 1 सेकेन्डमा यति फास्ट कुद्छ भने रिल्याक्सेसन टाइम कति हुन्छ भन्ने कुरो हामीले इजिली इमेजिन गर्न सक्छौँ। सो हामीले के भनेको छौँ भने टाइम इन्टरभल बिट्विन टु सक्सेसिभ कोलिजनहरूको बिच, टाइम इन्टरभल बिट्विन टु सक्सेसिभ कोलिजनलाई चाहिँ हामी के भन्छौँ, रिल्याक्सेसन टाइम भन्छौँ। त्यसलाई टाउले जनाउँछ, टाउले। र अब हामी के गर्दैछौँ भन्दाखेरि यसको म्याथमेटिकल डेरिभेसन गर्दैछौँ। र म भन्दै थिएँ यो रिल्याक्सेसन टाइम पनि फरक फरक हुनसक्छ र त्यसको हाम्रो एभरेज रिल्याक्सेसन टाइम पनि निकाल्नु पर्छ। त्यो पनि सिम्पल छ, के गर्ने भने सबैको रिल्याक्सेसन टाइमलाई जोड्ने र कतिवटा छ त्यसले डिभाइड गर्ने। अर्को यहाँ कुरा गरिराख्छु, जस्तो हामीले पढ्दै जाँदाखेरि एउटा कुरो चाहिँ सम्झिनुपर्छ, ड्रिप भेलोसिटी चाहिँ लो पोटेन्सियलबाट हाई पोटेन्सियलतिर जाने भेलोसिटी हो। के त लो पोटेन्सियलबाट हाई पोटेन्सियल जाने भेलोसिटीको कुरा हो, डिरेक्सनको कुरा हो। तर जुन करेन्ट जुन हुन्छ त्यो करेन्ट हामीले पढ्दै आएको के त भन्दा हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा जान्छ करेन्ट चाहिँ है। जस्तो यसलाई अघि हामी आइसोलेटेडको कुरामा प्लस राखेका थियौँ, मानौँ यसलाई जोड्यौँ भने पोजिटिभबाट अब यसरी जानेलाई हामी के भन्छौँ त करेन्टको डिरेक्सन जुन हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा जान्छ। तर यसको जस्ट अपोजिटमा को जान्छ भन्दा ड्रिप भेलोसिटी हुन्छ, जुन चाहिँ लो पोटेन्सियलबाट हाई पोटेन्सियलमा जान्छ। हामीले मैले सिम्बल वाइज यहाँ लेखेको छु। अब हामी एक्सप्रेसनमा जाउँ, म्याथमेटिकल एक्सप्रेसन अफ ड्रिप भेलोसिटीमा जाउँ। म्याथमेटिकल एक्सप्रेसन अफ ड्रिफ्ट भेलोसिटी है, एकदम इम्पोर्टेन्ट छ। अब चाहिँ हामी थिममा आउँदैछौँ, यो ड्रिप भेलोसिटीको एक्सप्रेसन हामी म्याथमेटिकल एक्सप्रेसन निकाल्दैछौँ। र म्याथमेटिकल एक्सप्रेसन यहाँबाट हेर्ने हो भने पनि यहाँ सिम्पलबाट चाहिँ हेर्ने हो भने सजिलो छ। जस्तो यहाँ सिम्पल छ, यहाँदेखि यहाँ जाँदाखेरिको यो फ्री पाथ के भन्छ हामी सबैको निकाल्ने एभरेज मिन फ्री पाथ भन्छौँ। त्यसलाई रिल्याक्सेसन टाइमले डिभाइड गर्ने बित्तिकै पनि के हुन्छ त ड्रिप भेलोसिटीको एक्सप्रेसन आउँछ। तर त्यो चाहिँ हामी सक्दैनौँ, किनभने यो मिन फ्री पाथ कति हो, रिल्याक्सेसन कति हो, टाइम कति हो हामीले थाहा हुँदैन। त्यसले गर्दा हामी यहाँ सिम्पल मैले लेखेको छु, ड्रिप भेलोसिटी भनेको के हो त ल्याम्डा एभरेज। ल्याम्डा एभरेज भनेको मिन फ्री पाथ र टाउ एभरेज भनेको एभरेज रिल्याक्सेसन टाइम, जुन डिभाइड गर्दा पनि के हुन्छ त ड्रिप भेलोसिटी आउँछ। तर हामीले यतातिर जाउँ, मानौँ इलेक्ट्रिक फोर्स, हामीले इलेक्ट्रोन चाहिँ फोर्स गर्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि इलेक्ट्रिक फोर्स लेखिनँ मैले, एफ अन इलेक्ट्रोन अथवा चार्जमा हामीले के गरेका थियौँ, क्युई गरेका थियौँ। क्यु भनेको चार्ज, ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्ड। अब हामीले यहाँ माइनसमा गर्ने कुरा गरेका छौँ। माइनस भनेको एट्र्याक्टिभ नेचरमा हुन्छ, माइनस प्लसले खालि म्याग्निट्युडलाई फरक पार्दैन। सपोज एउटा इलेक्ट्रोनको लागि त चार्ज त ई हुन्छ है। अनि फोर्समा हामीले न्युटन सेकेन्ड ल अफ मोसन हामीले पढाएको छौँ, एफ इजिकल टु एमए। यसलाई माइनस ई राख्नु, एमए राख्ने हो भने एक्सिलरेसन कति हुन्छ त इलेक्ट्रोनको एक्सिलरेसन गर्दाखेरि माइनस ई काम क्यापिटल ई काम भने एम हुने रहेछ है। यो किसिमको एक्सिलरेसन आउँछ। ड्रिप भेलोसिटीलाई हामीले भनेका थियौँ चाहिँ के त भन्दा स्मल भेलोसिटी इन द डिरेक्सन अपोजिट टु एक्सटर्नल इलेक्ट्रिक फिल्ड को कुरा गर्दैछौँ। अब के त भन्दा सबै जस्तो ऱ्यान्डमली इलेक्ट्रोन्सहरू यता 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 कुदिरहेको हुँदाखेरि हामी चाहिँ ड्रिप भेलोसिटीलाई यसरी लियौँ। यसलाई मैले मेटेँ ल, यहाँनिर हामी स्पेस चाहिन्छ, यसलाई पनि मेटेँ मैले, यसलाई पनि मेटेँ। यहाँ हामी म्याथमेटिकल कुराहरू लेख्दैछौँ, तपाईँले यसलाई पज गरेर कपीमा उतार्नु होला। अब हाम्रो ड्रिप भेलोसिटी भी स्मल भी, ड्रिप भेलोसिटी हामी के भन्छौँ भन्दाखेरि एभरेज ड्रिप भेलोसिटी भनौँ न, एभरेज भेलोसिटी कसरी निकाल्ने भन्दाखेरि सबैको भेलोसिटी, सपोज एउटा इलेक्ट्रोनको भेलोसिटी एनवटा इलेक्ट्रोन छ भने एउटा इलेक्ट्रोनको भेलोसिटी V1, अर्कोको V2 होला प्लस V3 होला डट प्लस Vn त होला
कहाँ मुनि के गर्ने गरेको छ एन कतिवटा छ त्यसरी गर्ने गरेको छ। तर भी त त्यत्तिकै आउँदैन, हामीले क्लास 9 मा पढेका छौँ ए इज इक्वल टु भी माइनस यु अपन टी भने भी इज इक्वल टु कति हुन्छ त यु प्लस एटी होला है। टी भनेको रिल्याक्सेसन, यसलाई हामी मोडिफाई गर्ने हो भने कति हुन्छ त यहाँ मैले लेख्दैछु स्पेस छैन, मैले यतापट्टि लेख्दैछु। सपोज v1 कति हुन्छ त u1 प्लस ए टाउ 1, हामी यसलाई एक्सप्रेसन टाउ 1 र यो चाहिँ रिल्याक्सेसन टाइम पहिलो इलेक्ट्रोनको है। त्यस्तै v2 कति हुने हो त u2 प्लस ए टाउ 2, ए भनेको एक्सिलरेसन हो, एक्सिलरेसन भनेको यो सबै गर्दाखेरि vn कति हुने भयो त un प्लस ए टाउ n हुने भयो। यो सबैलाई हामीले यहाँ राख्ने हो भने कति होला त, यसलाई मैले मेट्दैछु हेर्नुहोस् है, यसलाई म मेट्दैछु र यसलाई हामी गर्ने हो भने म लेख्दैछु यस्तो हुन्छ। यु वालालाई मैले एकै ठाउँ लेखेँ u1 प्लस u2 प्लस प्लस un, हेर्नुहोस् है कहाँ मुनि n भयो प्लस अब यतापट्टिको 81 टाउ 1 80 टाउ 2 भन्नेलाई जोडेर n ले डिभाइड गर्नुपर्ने हो। अब मैले ए कमन लिने भएँ कति भयो ए कमन लिनेपछि टाउ 1 प्लस टाउ 2 प्लस टाउ n कहाँ मुनि n हुने भयो है। र सबैको इनिसियल भेलोसिटी 0 हुने भएकोले यो सबै 0 हुने भयो, यो सबै चाहिँ हाम्रो 0 हुने भयो। कुरो बुझ्नुभयो, सबै इलेक्ट्रोनहरूको इनिसियल भेलोसिटी 0 हुन्छ। त्यसले गर्दाखेरि यता कति भयो त ए भयो हैन, जुन हामी यो ए मिसाउने वाला छौँ। र यो टाउ 1 टाउ 2 टाउ 3 भनेपछि कति हुने भयो त कामुन डिभाइड बाई एन। बुझ्नुभयो नि, राम्ररी बुझ्नुहोस् है, पज गरेर हेर्नु होला, बुझ्न सकिन्छ। यो कति भयो त टाउ एभरेज भयो है, एभरेज भयो। र यसमा चाहिँ हामीले यो मिसाउने हो भने कति हुन्छ त हामीले भिडी इज इक्वल टु कति हुने भयो त एमा हाम्रो कति हो त माइनस ई ई अपन यो एम, यो माइनसलाई मैले हटाउँदैछु, यसको खास एभरेज भयो है, यो एबी मात्रै लेखौँ, टाउ एभरेज भयो। यो खालको एक्सप्रेसन, यसलाई माइनसलाई मैले हटाइदिएँ, यो खालको एक्सप्रेसन यो म्याथमेटिकल भेल्यु भएको हुनाले यसलाई माइनसको अर्थ माइनसको एट्र्याक्टिभ नेचरको हो भन्ने देखाउँछ र यो किसिमको हाम्रो आउँछ। र हामीले अब यहाँ पोटेन्सियल डिफरेन्स, यहाँ सपोज पोटेन्सियल भी एप्लाइड गरेका छौँ यो यसमा, यसको लेन्थ यति छ भने हामीले इलेक्ट्रिक पोटेन्सियल हामीले गरेका थियौँ, थाहा छ तपाईँहरूलाई। फिल्ड ई इज इक्वल टु के भनेको थियौँ, ई इज इक्वल टु भी अपन डिएक्स गरेका थियौँ, तपाईँहरूले पढ्नुभयो होला। यो हाम्रो इलेक्ट्रिक पोटेन्सियल भयो, यो चाहिँ हाम्रो डिस्टेन्स जुन सेपरेसन यो खालको हामीले गरेका थियौँ। मतलब भी इज इक्वल टु ई डिएक्स गरेका थियौँ इलेक्ट्रोस्ट्याटिकमा, तपाईँहरूले पढ्नु होला क्लास 11 मा छ, नयाँमा पनि 11 मा छ अहिले, एनइबीले नयाँ प्रस्तावित गरेको चाहिँ कोर्समा सिलेबसमा पनि नयाँमा छ, 11 मा छ। यो हामीले पढ्छौँ र अहिले 12 को हामी पढिरहेका हुनाले हामीले पढिसकेको छ। अब यो यस्तै हो भने अब हामी के भन्छ त यो ई को ठाउँमा इलेक्ट्रिक फिल्ड, यो इलेक्ट्रिक फिल्ड हो, यो इलेक्ट्रिक पोटेन्सियल, यो सेपरेसन हो। यहाँनिर सेपरेसन कति हो भन्दा यो यहाँ पोजिटिभतिर जोडेको, पोजिटिभ र नेगेटिभ बिचको सेपरेसन एल लेन्थ अफ यो कन्डक्टर वायरको एल मानेको हुनाले हामी के गर्छौँ त भन्दाखेरि यसलाई एक्सप्रेसन दिने हो भने भी इज इक्वल टु ई इन्टु एल हुने भयो। ई इज इक्वल टु कति हो त भी अपन एल हुने भयो। जुन कुरा हामी यसलाई चाहिँ म्याथमेटिकल एउटा म्याथमेटिक्स ल्याङ्ग्वेज हो, फिजिक्सको म्याथमेटिक्स बेगर सकिन्न, यो कुरा हामी यहाँ राख्ने हो भने कति हुन्छ त भिडी इज इक्वल टु ई अपन एम जिउँदैछ, क्यापिटल ई को ठाउँमा हामी भिएल राख्छौँ, इन्टु भिएल इन्टु टाउ एभरेज हुन्छ। त्यसले गर्दा भिडी इज इक्वल टु कति हो त ई भी एम एल टाउ एभरेज भयो है। अब हामी
यहाँ के हो भन्दाखेरि भिडी भनेको के हो त? यो भनेको भिडी भनेको यहाँ लेख्दैछु, भिडी भनेको ड्रिप भेलोसिटी के हो त? ड्रिप भेलोसिटी। ए भनेको चार्ज अफ एन इलेक्ट्रोन हैन। त्यस्तै भी भनेको पोटेन्शियल डिफरेन्स हैन, पोटेन्शियल डिफरेन्स, यहाँ दुईटा टर्म बीचको डिफरेन्स। एम भनेको मास अफ इलेक्ट्रोन है, मास अफ इलेक्ट्रोन। एल भनेको के होला त? एल भनेको लेन्थ अफ यो कन्डक्टर भनौँ है, लेन्थ अफ कन्डक्टर। अनि त्यसपछि अर्को छ इ टाउ एभरेज भनेको के हो? एभरेज रिल्याक्सेसन टाइम है, यी कुरा राख्ने थिए। अब यो एभरेज ड्रिप भेलोसिटी लगाएर हामीले करेन्ट हामी कमिङ क्लासमा के गर्छौँ भन्दाखेरि आई इज इक्वल टु भिडिएन भेना हामी युज गर्छौँ, भिइएनई भन्ने एउटा छ, यसलाई हामी डेरिभेसन गर्छौँ, तपाईँले पढ्नुभएको होला सिम्पल तरिकाले। ड्रिप भेलोसिटी, चार्ज अफ इलेक्ट्रोन, नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेको पर युनिट मिटर क्युब है। अनि ए भनेको क्रस सेक्सनल एरिया। यो कुराहरू हामी कमिङ क्लासमा गर्छौँ यो ड्रिप भेलोसिटीको युज गरेर। सिम्पल छ, धेरै कुराहरू छ, यहाँ तपाईँले यहाँ सबै कुरा कपी गर्न सक्नुहुन्छ। यहाँ मैले एउटा रिपिट गर्न चाहेँ, फ्री पाथ भनेको चाहिँ डिस्टेन्स बिट्विन टु सक्सेसिभ के त कोलिजन, र रिल्याक्सेसन टाइम भनेको टाइम इन्टरभल बिट्विन टु सक्सेसिभ कोलिजन। अर्को चाहिँ यहाँ तारमा नजोड्दाखेरि थर्मल भेलोसिटी जुन टेम्परेचरको कारणले मात्रै जुन आउने डिफ्रेन्सको कारणले गर्दा इलेक्ट्रोन ऱ्यान्डमली कुदिरहेको हुन्छ, त्यसको भेलोसिटी 10⁴ देखि 10⁵ मिटर पर सेकेन्ड, धेरै हाई स्पिड हुन्छ। तर तार जोडिसकेपछि यहाँ इलेक्ट्रोन ऱ्यान्डमली कुद्न थाल्छ, उनीहरूको इनर्जी घटिसकेको हुन्छ र घट्दाखेरि लास्टमा उब्रेको रल पल इनर्जीबाट चाहिँ एउटा भेलोसिटी क्रिएट गर्छ। त्यो एभरेज खालको हुन्छ, जुन हामीले यहाँ म्याथमेटिकली गरेका छौँ। त्यो एभरेज खालको भेलोसिटी जुन चाहिँ एक्सटर्नल फिल्ड इलेक्ट्रिक फिल्डभन्दा अपोजिट डिरेक्सनमा कुद्ने खालको भेलोसिटी हुन्छ, सानो खालको हुन्छ, 10⁻⁴ हुन्छ, त्यसलाई -4 मिटर पर सेकेन्ड हुन्छ। त्यसलाई हामी ड्रिप भेलोसिटी भन्छौँ। त्यसलाई ड्रिप भेलोसिटीलाई हामी सिम्पल एभरेज फ्री पाथ, मिन फ्री पाथलाई चाहिँ एभरेज रिल्याक्सेसन टाइमले डिभाइड गर्दा पनि हुन्छ भने यतापट्टि हामीले डेरिभेसन गर्दै गयौँ। यो डेरिभेसनबाट गरेर आयौँ, हामीले के पायौँ? इभी अपन एमएल अपन इन्टु टाउ एभी, जुनको भेलोसिटी हामीले कुरा गर्छौँ। भिडी भनेको ड्रिप भेलोसिटी, ई भनेको चार्ज अफ एन इलेक्ट्रोन जुन हामीले थाहा छ 1.6 × 10⁻⁻19 कुलम हुन्छ। पोटेन्सियल डिफरेन्स त्यहाँ एप्लाइड गरेको, मास अफ इलेक्ट्रोन थाहा छ तपाईँहरूलाई, लेन्थ अफ कन्डक्टर अनि टाउ एभरेज रिल्याक्सेसन टाइम, यी सबै कुराहरूलाई जोडेर हामी के गर्न सक्छौँ भन्दाखेरि ड्रिप भेलोसिटी। यसका अरू कुराहरू पनि छन् र हामी यसलाई कमिङ क्लासमा गर्छौँ। आजको क्लासलाई यति नै गरौँ है त।